आफै चाहिँ प्रिपेयर छुइनँ आजको लागि। प्रेग्नेन्ट छैन र यहाँनिर टिकट काउन्टर छ र तलबाट हेर्दा भ्यू टावर लुक्स लाइक दिस। So hello and welcome back once again to a brand new episode of Subash vlog. आजको vlog थोरै ढिलो सुरु हुँदैछ। करेन्टली म बिर्तामोडमा छु and he is along with me, also he is with me. अनि आज चाहिँ अहिले भर्खरै घरमा एउटा सानो चकचक गरेर आइरहेको छु। गोप्रो लगभग बिग्रिसक्यो अनि ह्याङ भइरहेको थियो, लङली ह्याङ भइरहेको थियो। त्यसको क्लिपमा राखिदिन्छु, छोटो हेर्नु होला। एन्ड एट दिस मोमेन्ट यसले धोका दियो। यहाँ देख्नु हुँदैछ एउटा लाइट बलेको है, यो चाहिँ ह्याङ भएको साइन हो र अल द पोसिबल वे ट्राई गरिसकेँ, इट्स नट वर्किङ। ब्याट्री रिमुभ गरेर है इन्सर्ट से एन्ड आइ एम सो मच डिसएपोइन्टेड। बाई बाई गरिदिँदैछु अनि अब राइडमा निक्लिँदैछु। तर अब गोप्रोको फुटेज आउँदैन। र यो मान्छेलाई चाहिँ अलि आज कहाँ जाउँ लागिरहेछ है। र म आफै चाहिँ प्रिपेयर छुइनँ आजको लागि। प्रेग्नेन्ट छैन यो मान्छेले के सुन्दैछ, प्रिपेयर छुइनँ। र एउटा यहाँ ल हेर यो तरिका हो, यो मान्छेको काम है। आइफोन देखाएको अर्थ केही होइन। ए र अब चाहिँ हामी यहाँदेखि कहाँ जान्छौँ अझैसम्म फिक्स्ड भएको छैन, एकछिनमा थाहा भइहाल्छ। र को यस च्यानलमा नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला। एउटा गोप्रो, एउटा ड्रोन अनि अलमोस्ट अराउन्ड 70,000 to 80,000 अफ खर्च होइन। 1K सब्सक्राइबर्स नपुगी उडाइसकेको छु। त्यसैका लागि नि एउटा सब्सक्रिप्सन त जान्छ, प्लस लाइक हान्नु होला, कमेन्ट गर्नु होला कहाँको कस्तो भ्लग हेर्न चाहनुहुन्छ। र भ्लग नै क्विट गरिदिउँ कि जस्तो सोचिरहेको थिएँ, पुरा डिसएपोइन्ट भइरहेको थिएँ। अनि फेरि अहिले चाहिँ होइन, जब कुनै पनि समयमा केही पनि कुरा चाहिँ म अब छोड्छु भन्ने फिल भएर चाहिँ फेरि एकपल्ट गर्नु अरे कि। त्यही भएर चाहिँ फेरि म धेरै बेर सोचिसकेर म वापस फेरि आइरहेको छु। गोप्रो बिग्यो भने बिग्रियोस्, ठिक छ। मोबाइल छँदैछ, क्याच द मोबाइल, होल्ड द मोबाइल, स्टार्ट अन। र अब हेरौँ त्यसपछि के हुन्छ। भयो भएको छैन, चिया मगाएको छौँ, चिया खानुपर्ने छ। क्लिप यता चिया आइसकेको अवस्था छ। एन्ड फाइनली अब चाहिँ अनप्लान जर्नीको लागि निक्लिसकेका छौँ हामी। यता हो र बिर्तामोडको मुक्ति चौक एरियामा थियौँ हामी। यो संसार स्ट्यान्ड रहेको छ भने हामीहरूको बाइक त्यहाँनिर रोइरहेछ है। त्यहाँनिर बाटो काट्दिउँ चट्टासँगले मिलाएर। र यता हाम्रो बोस, पछाडिपट्टि छ हाम्रो तोस। अनि आजदेखि यो छैन, गोप्रो पनि छैन, यो माउन्ट पनि फुट्यो आजैदेखि गोप्रोको पनि सत्यराम भयो। र यहाँनिर एउटा फोनमा बोलिबसेको छ, हामीलाई दमक जाउँ भनेर है। र अब चाहिँ हामी यहाँको बिर्तामोडको भ्यू टावरसम्म मात्रै जाने नितो गऱ्यौँ। भ्यू टावरसम्म जान्छु भन्ने लिएर आउँछौँ। के भएको यार एक्सपोजर धेरै नै बढी भएको छ। अनि भ्यू टावर पुग्छौँ र घुरेर आउँछौँ। द्याट्स इट फर टुडेज प्लान। देखाएको थियो बसी नओर्लिकन सेन्टर स्ट्यान्डमा गाडी हालेको। अन्डर कन्स्ट्रक्सन होला नि त के हो। हजुर 1 वर्ष 1.5 वर्ष 2 वर्ष अगाडि काटेको छु। र यहाँनिर टिकट काउन्टर छ हाम्रो यो बिर्तामोड भ्यू टावर। र हामी वास्तवमा आउन चाहिँ कहाँ आएको त भन्दा बिर्तामोडको भ्यू टावर। हाम्रो अङ्कलसँग एउटा सेल्फी। मैले हेलमेट राखिदिएँ, हरायो भने हराउँछ। गोप्रो छैन, अब ढुक्क लाग्छ नि होइन। अय्या हिर्कायो मान्छेले। यताबाट हौ माथि चढौँ न यार। टिकट काट्यौँ, हामी भित्र पस्यौँ। अब एकैछिनमा हामीलाई थाहा भइहाल्छ यो कतिको वर्थी छ। 100 रुपियाँ गोटा टिकट काटेर यहाँ पस्न।
सबै कुरा अन्डर कन्स्ट्रक्सन छ। 100 रुपिस म अहिले भन्छु इट्स नट अ वर्थी हैन। आई लभ यु सबलाई। जब यो मोटो पातलो हेर्नलाई के 100 रुपियाँ तिरिराखौँ। केटाकेटी खेल्ने पिङ मात्रै रहेछ यार, हामी ठुलो बडाको लागि छैन। एनिवे यहाँको खासियत भनेको भ्यू टावर छ। म भ्यू टावर देखाउने कोसिस गर्छु। भ्यू टावर यस्तो देखिन्छ, त्यो परको भ्यू टावर रह्यो। यो हाम्रो हावाको मान्छे हो, खालि भिडियो गर कि अगाडि अगाडि जान्छ केटी जस्तो। अनि यहाँ पिङ छ, यहाँ घुम्ने ठाउँ छ। होइन होइन केटै हो। यहाँ दुईवटा बोसहरू हिँड्दैछन्, म पनि हिँड्दैछु। अहिले एकछिनमा म भनिहाल्छु कतिको वर्थी छ यो ठाउँमा 100 रुपियाँ तिर्न। वर्थी छ भन्ने जस्तो लाग्छ म तपाईँहरूलाई सजेस्ट गर्छु, अदरवाइज आई विल नट सजेस्ट यु टु कम हियर। र यहाँनिर यस्तो पिङ खेल्ने ठाउँ छ, यो कसले घुमाइदिनु पर्ने हो थाहा छैन। आफै घुमाउनु पर्ने हो कि इलेक्ट्रिक ड्राइभ हो कि इलेक्ट्रिक ड्राइभ रहेछ। र अनि 100 रुपियाँ तिरेर आयो। यहाँ पानी पनि छैन, यहाँको केही आवश्यकता केही कुरा पनि छैन है। यहाँको एडमिनिस्ट्रेसन टिमले यो भिडियो भेट्यो भने चाहिँ नराम्रै धक्का खाने देखेँ मैले। यस्तो छ हालत। पैसा तिरेपछि उयो गर्नु पर्दैन त, अनि तिनीहरूले व्यवस्थित राख्नु पर्दैन त। पानी चाहिँ एटलिस्ट हालिदिनु पर्थ्यो यार। यही उयो हेर्न आएको, हामी गधा हेर्न आएको। पर एउटा घोडा छ, यता दुईवटा घोडा छन्, हावा न तावाका घोडा। हेर न उहाँ पर साना गाडी, केटाकेटी खेल्ने गाडी छन्। अन्त केही छैन के, काम दिने ठाउँ देखिनँ मैले। जतिसुकै नेगेटिभ कमेन्ट गरे पनि अब भ्यू टावर माथि चढेपछि हेर्छु त्यहाँको भ्यू कस्तो छ, त्यसपछि थाहा हुन्छ यसलाई पोजिटिभ कमेन्ट्स दिनुपर्ने हो कि नेगेटिभ कमेन्ट्स दिनुपर्ने हो। जताततै हेर्दा केटाकेटीको लागि मात्रै बनिएको पार्क जस्तो देखिन्छ होइन। अब भ्यू टावर चाहिँ हामी जस्तो डिजाइनको लागि हो। अब त्यहाँ गएपछि थाहा हुन्छ। अब एक दिनको टिकट काटिएको छ, ढुक्कै छ है। अब माथि गएर हेर्छौँ हामी। र तलबाट हेर्दा भ्यू टावर लुक्स लाइक दिस। र हामी आरामसँगले यहाँदेखि बेग्लै टिकट चाहिन्छ अरे त, वहीँ बेकारमा 100 तिरेर यहाँ आइपुग्नु पर्यो हो र। ल गएर 100 रुपियाँ घुराउन लाउने हो नि, तपाईँहरूको केही काम छैन भन्ने हो। ल यो भ्यू टावरलाई म यहीँदेखि देखाइदिन्छु तपाईँहरू सबैजनालाई। एन्ड आई डोन्ट रिकमेन्ड एनी वान टु कम हियर है। देख्न सक्नुहुन्छ यहीँदेखि हेर्नु होला यही भिडियो मार्फत। 200 रुपियाँ यही टावर चढ्नको लागि नआउनु। यहाँनिर बुझ्दाखेरि माथि जानको लागि अझै एडिसनल टिकटको आवश्यकता पर्छ अरे, जुन हामी काट्दैनौँ। एन्ड आई डोन्ट सजेस्ट यु अल टु कम हियर है, किनभने एउटा क्षेत्रभित्र पसिसकेपछि फेरि एडिसनल टिकट, दिस इज नट वर्थी। र म अघिदेखि नेगेटिभ कमेन्ट गरिरहेको थिएँ भने यो चाहिँ एकदम वर्स्ट कमेन्ट हुँदैछ है। र अब यहाँदेखि हामी निक्लिन्छौँ अनि अब घरतिर जान्छौँ, 1-2 पटक पिङ खेल्छौँ केटाकेटीको जस्तो। यसो हेरेर चाहिँ अनि टाटा बाई बाई। तपाईँ के भन्नुहुन्छ? मैले जाउँ भनेर ल्याएको, मेरो टिकटको पैसा नाश भयो। नासै भयो, नासै। त्यही भन्छु, अरू त के भन्नु। र यतातिर फोटोग्राफी चलिरहेछ, 100 रुपियाँ उठाउन खोजिरहेछन् होइन। म पनि यसो भ्यू टावर देखाएर 300 यो मान्छेले तिरेको छ नि त, 300 उठाउन खोजिरहेछ यो मान्छेले। एक फोटो हान्दिनु भन्दैछ, भिडियो हानिदिन्छु, भिडियोबाट स्क्रिनसट हान्नु अरे। अनि एकछिन बसेर त्यसपछि हामी यहाँदेखि निक्लिन्छौँ। पारा ए होइन नो पारा, हामी सट्टसँगले जान्छौँ सितारा। अनि पुगेर चाहिँ हामी के गर्छौँ थाहा छैन। यहाँ फोटोग्राफी चलिरहेछ, यो मान्छेको फोटो हानिरहेछ भने अनेस्टली यो ठाउँ है, यो ठाउँ यो 300 गन। र त्यहाँ चढ्न अनि पाइएन, एडिसनल टिकट चाहिन्छ त्यहाँको लागि। कति हो थाहा छैन, आएको छैन, आए पनि आउनु अनि भएको कुरा सुनाएको नि। आज धोकै मात्रै भइरहेछ, एकातिर गोप्रो बिग्रेर धोका भइरहेछ भने अर्कातिर यो चढ्न नपाएर धोका भइरहेछ। कतिर उयोले के गरिबसेको यहाँ कुरा गरेँ मैले, तर यो कुन ठाउँ हो भन्ने कुरा भनेको थिइनँ। भ्यू टावर हो यो, बिर्तामोडको भर्खरै बनिएको नयाँ। केटाहरूलाई देख्न सकिन्छ है, यो तमासा गरिबसेका छन् यिनीहरू। दिस इज अल इट। ल हेर स्लो मोसन निकाल्यो अरे। फाइनली हामी यहाँदेखि निक्लिसकेको छौँ, निक्लिन लागिसक्यौँ। अब यो रहेको थियो हामीहरूको एन्ट्री पोइन्ट भने, अब हामीहरूको एक्जिट पोइन्ट हुन्छ। यहाँ माथि सफारी कुद्ने ठाउँ छ, यहाँ माथि। अनि हामीबाट 100 रुपियाँ हजम गरिएको थियो। र हजम रकम हामीले फोटो खिचेरै सिता बुझायौँ, अर्थी केही नै गर्नु थिएन।
अगाडि गइरहेछौँ अनि अब यो चाहिँ एक्जिट पोइन्ट रहेको छ यहाँनिर भ्यू टावरको छुट्टै पैसा लाग्दो रहेछ सो आई डोन्ट सजेस्ट यु टु कम एन्ड भिजिट हियर है सो कसैले यहाँ भिजिट गर्न चाहनुहुन्छ भने होइन मेरो ब्लग हेर्नु चित्त बुझाउनु अरू गर्नु केही छैन है सो आई विल सी यु आफ्टर अ वाइल अनि मसँग गोप्रो छैन त्यो कुरा अघि भनिसकेँ र जसले गर्दा बाटोतिरको ब्लग सायद नआउला सो आई विल सी यु आफ्टर अ वाइल यही हो हामीहरूको घाटा लागेको 300 रुपिस 300 मात्रै घाटा लागिरहेछ यही ठाउँ हो र अब यसलाई चाहिँ यसो गरेर यहाँ हामी छौँ यो ठाउँमा दिस इज द प्लेस यहाँ हुनुहुन्छ हाम्रो अहिले हामी कम्प्लेक्सभित्र केक किन्दै यो मान्छेले किन हो भने केक किनिबसेको छ थाहा छैन रिजन के हो एन्ड अब चाहिँ हामी यहाँदेखि दानाबारीतर्फ लाग्दैछौँ एकछिन जान्छौँ अनि फेरि घुरिहाल्छौँ एन्ड दिस इज द प्लेस एकछिन एक्सपोजर म्याटर ओके कहाँ गएको यार अनि अर्को कुरो के छ भने टाइम यति धेरै लाग्यो त्यसको टेन्सनै भएन र पनि जे होस् जस्तो होस् आजको ब्लग यस्तै रह्यो कस्तो छ भन्नु होला होइन सो आई विल सी यु इन द नेक्स्ट भिडियो टिल देन स्टे सेफ टेक केयर त्यति भन्दै म आजको भिडियोलाई यहाँदेखि एन्ड गर्न चाहन्छु सी यु अल इन द नेक्स्ट भिडियो टिल देन स्टे सेफ टेक केयर टाटा बाई बाई